नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। राष्ट्रिय सभाको हिउँदे अधिवेशनको तेस्रो बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने संसद सचिवालयद्वारा जानकारी। बिहीबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट पेश गरिएको थियो मधेसी आयोगको वार्षिक प्रतिवेदन। बैठकमा राष्ट्रिय सभामा बोल्ने अधिकांश सदस्यले राखेका थिए प्रतिनिधि सभा विघटनको विषयमा आफ्नो धारणा। विघटनको मुद्दा अदालतमा पुगिसकेको विषय भएकाले त्यसको विषयमा धेरै बोल्न नहुने केही सदस्यको धारणा। राष्ट्रिय सभाको बैठकमा बोल्दै वामदेव गौतमले गरे प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना। प्रतिनिधि सभा विघटन भएपछि विभाजित अवस्थामा रहेको नेकपामा तटस्थ बस्नु भएको छ वामदेव गौतम। राष्ट्रिय सभाको बिहीबारको बैठकमा बोल्दै गौतमद्वारा पार्टी फुटप्रति चिन्ता व्यक्त। प्रधानमन्त्री ओलीको ठाउँमा आफू भएको भए राजीनामा दिने राष्ट्रिय सभा सदस्य गौतमको भनाई। आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकता बचाउन पहिले पनि अविश्वासको प्रस्ताव असफल बनाएको नेता गौतमको दावी। प्रतिनिधि सभा विघटन गर्दा प्रधानमन्त्री ओलीले आफूलाई नसोधेको पनि गौतमको गुनासो। प्रतिनिधि सभा विघटन गर्दा आफूले असंवैधानिक भनेको भन्दै अहिले संवैधानिक इजलासमा विचाराधीन रहेकाले सोबारे टिप्पणी नगर्ने गौतमको भनाई। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक विषयमा गराएका छन् सरकारको ध्यानाकर्षण। सांसदहरूले प्रतिनिधि सभा विघटन, कालीकोट जिल्लामा बाढी प्रभावितको व्यवस्थापन र उखु किसानको भुक्तानी लगायतका विषयमा गराएका हुन् सरकारको ध्यानाकर्षण। वर्तमान सरकारले 2017 साल पौष 1 गतेको शाही कदमको पुनरावृत्ति हुने काम गरेको नेकपाकी सांसद उदय शर्मा पौडेलको दावी। आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण प्रतिनिधि सभा विघटन गरिनु नेपाली जनताले नेकपालाई विश्वास र भरोसा गरी दिएको मतको अपमान भएको पौडेलको भनाई। गत भदौ महिनामा कालीकोटमा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिकहरू घरबार विहीन भएको नेकपाकै राष्ट्रिय सभा सदस्य जीवन बुढाको भनाई। उनीहरूको पुनर्स्थापनाका लागि अहिलेसम्म केही काम नभएको बुढाको दावी। किसानहरूले मेहनत गरेको उखुको पैसा माग्न प्रत्येक वर्ष आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य गर्न नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य तारादेवी भट्टको माग। बैठकमा अमेरिकी संसदमा भएको हिंसात्मक गतिविधिले विश्वको प्रजातन्त्रमाथि खतरा उत्पन्न गराएको सदस्यहरूको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना अहिलेको राजनीतिक संकटको स्थायी समाधान नभएको जसपा नेता राजेन्द्र महतोको दावी। राजधानीमा आयोजित एक साक्षात्कारमा सबै जात जाति र वर्गलाई समेट्ने बहुल राष्ट्रिय राज्य एकमात्र उचित समाधान रहेको नेता महतोको तर्क। नेपालको संविधान 2072 संशोधन गर्न जरुरी रहेको समेत नेता महतोको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आफ्नो पार्टी आन्दोलनरत रहे पनि चुनावमा जान परे पनि तयार रहेको नेता महतोको भनाई। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक मान्दै आएका राजनीतिक दलले गरेका छन् यसप्रति समर्थन जुटाउन विभिन्न पक्षसँग परामर्श। विघटन विरुद्ध आन्दोलनरत नेकपा दाहाल नेपाल पक्षले नागरिक समाजका अगुवासँग गरेको छ बृहत छलफल। छलफलमा प्रतिनिधि सभा विघटन विरुद्ध सबैलाई आन्दोलनमा हुमिन नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधवकुमार नेपालको आह्वान। प्रतिनिधि सभा विघटन प्रतिगमनको सुरुवात भएको नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालको भनाई। प्रतिनिधि सभा विघटनसँगै न्यायालयको स्वतन्त्रतामाथि समेत हस्तक्षेप हुन थालेको कानून तथा नागरिक समाजका अगुवाको दावी। विघटन विरुद्ध संघर्षरत नेकपाले थाल्यो आन्दोलनलाई सशक्त बनाउने तयारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,63,605 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 483 जना कोरोना मुक्त भएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,63,605 पुगेको मन्त्रालयको तथ्याङ्क। बिहीबार 4 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,903 पुगेको मन्त्रालयद्वारा जानकारी। नेपालमा बिहीबारसम्म सक्रिय संक्रमित संख्या 5,058 रहेको मन्त्रालयको तथ्याङ्क। बर्ड फ्लू सम्बन्धी उच्च सतर्कता अपनाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आग्रह।
भारतका विभिन्न स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएसँगै विशेष गरी तराईका क्षेत्रमा उच्च सतर्कता अपनाउन मन्त्रालयको आग्रह। मातहतका 7वटा सिमानाका कार्यालयलाई बुधबार पत्र पठाउँदै उच्च सतर्कता अपनाउन मन्त्रालयको निर्देशन। काँकडभिट्टा, वीरगञ्ज, भैरहवा, कृष्णनगर, नेपालगञ्ज, कैलाली तथा गड्डा चौकी नाका प्रमुख जिल्ला अधिकारीलाई उच्च सतर्कता अपनाउन मन्त्रालयको निर्देशन। मन्त्रालय अन्तर्गत रहेका छन् देशभर 16 पशु क्वारेन्टिन कार्यालय। कुखुराजन्य वस्तुको आयातमा रोक लगाउँदै उच्च सतर्कता अपनाउन नाकामा रहेका क्वारेन्टिन कार्यालयलाई निर्देशन। आवश्यक परे प्राविधिक तथा अन्य स्रोत साधनको प्रयोग र थप जनशक्तिमा गर्न मन्त्रालयको विशेष निर्देशन। भारतबाट कुखुरा आयात गर्ने व्यवसायलाई समेत उच्च सतर्कतामा रहन मन्त्रालयको आग्रह। रूपन्देहीमा पहिलो पटक सम्पन्न भएको छ चित्रकला कार्यशाला गोष्ठी। 2 दिने चित्रकला कार्यशाला गोष्ठी मार्फत कलाकारहरूले बनाएका थिए नेपाली नेवारी संस्कृति र परम्परा झल्काउने 30 भन्दा बढी चित्र। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, चित्रकला विभाग र अरनिको स्मृति प्रतिष्ठान नेपाल रूपन्देहीले गरेको थियो कार्यक्रमको आयोजना। नेवापुच नेवा समाज विकास परिषद र नेपाल व्यावसायिक कलाकार संघको सहयोगमा आयोजना भएको हो 2 दिने चित्रकला कार्यशाला गोष्ठी। देशको मौलिकतालाई चित्रकला मार्फत प्रस्तुत गर्न यस खालको कार्यक्रम आयोजना भएको आयोजक संस्थाद्वारा जानकारी। भोजपुरको बागखोरदेखि टेम्केमयूं गाउँपालिका वडा नम्बर 1 टिममा खम्बुखा जोड्ने सडक स्तरोन्नतिको काम थालनी भएपछि स्थानीय हर्षित। साँघुरो कच्ची बाटो र वर्षातको समयमा हिलामे बनेर यातायात सेवा अवरोध हुँदा स्थानीयलाई भइरहेको थियो समस्या। भोजपुरको बागखोर टिममा खम्बुखा 9 किलोमिटर सडक निर्माणको काम तीव्र गतिमा भइरहेको स्थानीयको भनाई। स्थानीय तहमा जनप्रतिनिधि चुनिएर आउनु पूर्व नै थालिएको नवलपुरको कावासोती नगरपालिकाको चक्रपथ निर्माण कार्यमा ढिलाइ। नगर चक्रपथ निर्माण योजनाका लागि नगरपालिकाको सीमित बजेट र प्रदेशसभा तथा संघीय सरकारबाट बजेट विनियोजन नहुँदा निर्माणमा ढिलाइ भएको जनप्रतिनिधिको भनाई। नगरपालिकाका महत्वाकांक्षी योजना मध्येको नगर चक्रपथ निर्माण कार्य आफ्नो कार्यकालमा निर्माण सम्पन्न हुनेमा जनप्रतिनिधि नै छैनन् ढुक्क। सप्तरीस्थित खड्गखोलाको पुल निर्माणमा भारतीय पक्षको अवरोध। हुलाकी सडक आयोजना अन्तर्गत डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6 कटैयामा निर्माण थालिएको खड्गखोलाको पुलमा भारतीय सीमा सुरक्षा बल एसएसबीको अवरोध। हुलाकी आयोजनाले 2076 माघ 8 गते इलाइट कन्स्ट्रक्सन प्राली काठमाडौँसँग पुल निर्माणका लागि गरेको थियो सम्झौता। सम्झौता भएपछि कन्स्ट्रक्सनले प्राविधिक कर्मचारी, कामदार र उपकरण ल्याएर काम सुरु गर्न खोज्दा एसएसबीले पुर्याएको हो अवरोध। हुलाकी आयोजनाका साइट इन्जिनियर आशुतोष कर्णका अनुसार 112 मिटर लम्बाइ र 11 मिटर चौडाइ भएको पुल बनाउने तयारी। पुल निर्माणका लागि 18 करोड 33 लाख रुपैयाँमा ठेक्का लागेको इन्जिनियर कर्णद्वारा जानकारी। सीमा नजिकै पुल बनिरहेकाले दुवै देशको सहमतिमा बन्नुपर्ने भारतीय पक्षको अडान। अब एउटा ब्याङ्कको एटीएम कार्ड प्रयोग गरी अर्को ब्याङ्कको एटीएमबाट पैसा निकाल्दा शुल्क लाग्ने। महिनामा 2वटा अन्तर ब्याङ्क एटीएम कारोबारको शुल्क नलाग्ने भए पनि सोभन्दा बढीको कारोबारमा भने शुल्क लिन पाउने केन्द्रीय ब्याङ्कको निर्णय। लकडाउनपछि निशुल्क गरेको अन्तर ब्याङ्क एटीएम कारोबारमा माघ 1 गतेदेखि भने प्रति कारोबार 20 रुपैयाँसम्म ब्याङ्कहरूले शुल्क लिन पाउने राष्ट्र ब्याङ्कद्वारा जानकारी। मोबाइल, इन्टरनेट, एसएमएस ब्याङ्किङको आफ्नो युजर नेम र पासवर्ड हराएमा वा बिर्सिएमा आफै प्राप्त गरी सेवा पुनः सुचारू गर्न सक्ने व्यवस्था। राज्यले सबै व्यवसायीमाथि देखाउने व्यवहार समान होस् भन्दै ठमेलका पर्यटन व्यवसायीले गराएका छन् सरकारी निकायको ध्यानाकर्षण। आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिरहँदा सामाजिक जिम्मेवारी पूरा गर्न व्यवसायीहरूलाई प्रहरी एवं स्थानीय प्रशासनको आग्रह। कोरोनाले शिथिल ठमेलको पर्यटनलाई माथि उठाउन आन्तरिक पर्यटन प्रवर्धनलाई अगाडि बढाउने गरी योजना तय भइरहेको व्यवसायीहरूको भनाई। कोरोना महामारीभन्दा अगाडिको जस्तै ठमेलको गतिविधि सुचारू गर्न अझै 2 वर्ष लाग्ने भन्दै पर्यटकीय आकर्षणका प्याकेज ल्याउने व्यवसायीको उद्घोष। व्यवसायलाई नियमित सुचारू गर्ने स्थानीय र प्रहरी प्रशासनको अवरोध हुन नहुने व्यवसायीको माग। लामो समयको अन्तरालपछि वर्षा हुँदा बाली नाली सप्रिने भन्दै सुदूरपश्चिम प्रदेशका किसानहरू खुसी। सुदूरपश्चिम प्रदेशका अधिकांश हिमाली र पहाडी जिल्लामा आइतबार दिउँसोदेखि परेको वर्षाले कृषकहरूलाई राहत।
सिँचाइ सुविधा नभएका कृषकलाई लगातारको खडेरीले बाली नाली सुक्दै गएका बेला हिउँदे वर्षाले राहत मिलेको कृषकहरूको भनाइ। समयमै वर्षा नभएकाले यस वर्ष गत आर्थिक वर्षको तुलनामा गहुँ उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्रको दाबी। चिसोको समयमा विभिन्न खालका स्वास्थ्य समस्या आउन सक्ने भन्दै सुरक्षित रहन स्वास्थ्य कर्मीहरूको अनुरोध। अमेरिकी संसदमा भएको घटनाको विश्वभरबाट निन्दा। प्रजातान्त्रिक प्रक्रियाको सम्मान गर्न आन्दोलनरत पक्षलाई संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। आक्रमण अमेरिकी चरित्रसँग अमिल्दो भएको फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोको भनाइ। घटनालाई लज्जाजनक दृश्य भन्दै शान्तिपूर्ण र व्यवस्थित शक्ति हस्तान्तरणका लागि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको आग्रह। विश्वको नजरमा अमेरिकी लोकतन्त्र घेराबन्दीमा परेको युरोपेली संघका विदेश मामिला प्रमुख जोसेफ बोरेलको टिप्पणी। अमेरिकी कांग्रेसले गरेको छ राष्ट्रपति चुनावमा निर्वाचित जो बाइडेनको जितको सुनिश्चितता। अमेरिकी संसदको संयुक्त बैठकद्वारा राष्ट्रपतिमा जो बाइडेन र उपराष्ट्रपतिमा कमला ह्यारिसको जित प्रमाणित। संसदले प्रमाणित गरेपछि बाइडेनलाई जनवरी 20 मा शपथ ग्रहणका लागि बाटो खुल्ला। दुवै सदनको बैठकले 306 इलेक्टोरल कलेज मत पाएर बाइडेन विजयी भएको प्रमाणित। अफगानिस्तानको कुन्दुज प्रान्तमा सुरक्षाकर्मी र आतंककारी समूहबीच भएको झडपमा कम्तीमा 14 जनाको मृत्यु। मध्यराती भएको झडपमा 6 सैनिक र 8 आतंककारी मारिएको सुरक्षा स्रोतद्वारा जानकारी। आक्रमणमा तालिबानीको संलग्नता रहेको अफगान अधिकारीको दावी। अफगानिस्तानमा दिनहुँ हिंसाका घटना भइरहेको अवस्थामा पनि अफगान सरकार र विद्रोही तालिबान समूहबीच कतारमा पुनः वार्ता सुरु। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत प्रदेश 2 स्तरीय छनौटको सेमिफाइनल र फाइनल खेलको मिति सार्वजनिक। समूह चरणका खेलहरू यसअघि नै सकिए पनि सेमी फाइनल र फाइनल खेलहरू अर्को सूचना नभएसम्मका लागि भएको थियो स्थगित। सेमी फाइनल खेल पौष 26 र 27 गते हुने तालिकामा उल्लेख। फाइनल खेल पौष 28 गते हुने प्रदेश 2 क्रिकेट संघद्वारा सार्वजनिक तालिकामा उल्लेख। पहिलो सेमी फाइनलमा पर्सा र धनुषा तथा दोस्रो सेमी फाइनलमा बारा र सप्तरी भिड्दै। बाँकी खेलहरू 12 मा हुने प्रदेश 2 क्रिकेट संघद्वारा जानकारी। यस्तै लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको छनौट खेल यही पौष 24 गतेदेखि सुरु हुने जानकारी। 4वटा प्रदेशको छनौट प्रतियोगिता सकिएको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। 2 अर्ब 40 करोड रुपैयाँको लागतमा भक्तपुरको चाङ्गु नारायण नगरपालिका 7 स्थित भङ्गेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण कार्य जारी। बहुद्देश्य अन्तर्राष्ट्रिय रग्बी मैदानको अवधारणा सहित निर्माण थालिएको योजना अन्तर्गत अहिले जमिन सम्याउने काम भइरहेको नेपाल रग्बी संघद्वारा जानकारी। रङ्गशाला निर्माणका लागि स्थानीय प्रदेश र संघीय सरकारको बजेटमा निर्माण कार्य भइरहेको संघको भनाइ। 40,000 दर्शक क्षमता रहने उक्त खेल मैदान निर्माणको पहिलो चरणको डीपीआरको काम सम्पन्न। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।